हेलो हाई नमस्ते अनि हार्दिक स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानल अनिल इन्टरटेनमेन्ट। साथीहरू तपाईँहरूको माझमा आज पनि फरक किसिमको भिडियो लिएर उपस्थिति भइसकेको छु। हेर्नुहोस् साथीहरू, आज मैले नेपालमा दाउरा खोज्दै गरेको भिडियो तपाईँहरूको माझमा लिएर आएको छु है। लाइक कमेन्ट सेयर सब्सक्राइब भाइको च्यानल हो, दनादन सेयर गर्नुहोस् होइन, दुनियाँभर फैलाउनुहोस् र हेर्नुहोस् आज चाहिँ दाउरा खोज्ने मान्छेहरूलाई मैले भिडियो बनाउँदैछु। हेर्नुहोस् तिमीलाई त हाम्रो घरको जति लाग्दैन नि, हाम्रो त तिनजनालाई नै ट्र्याक लेखाएको रहेछ। लु हे, निरुले पनि लेखाएको छ, मैले पनि लेखाएको छु, सुन्दरले पनि लेखाएको छ, म त तर सुधारको त लेखाएँ तिनीहरू रिजल्ट खोइ
मेरो ट्र्याक मात्र हो, मेरो हजार पर्छ कि जस्तो लाग्छ। मलाई त भारी पार्न आउँदैन, मलाई त भारी पार्नै आउँदैन। हेर्नु होला उठाउँछ। यो अलिक काटो न, म अझ चाहिँ मुटीको दाउरा सिक्नु भएको छ कि खतरा। यो बोक्नु ल, ला केटी ल, यता भारी जान्छ। होस् अब त्यतैबाट बोक्छु न। रमाइलो छ साथी, रमाइलो काम गर्नुहुन्छ, यी एक ठाउँ बसेर रमाइलो मान्नुहुन्छ। अलि हाम्रो मात्रै खुसी मेरो त माथि राम्रो पनि लागेको छैन त। त्यो त त्यो निङ्ग्रो थापा पनि त सुक्खा छ। त्यो त भारी नै कस्तो भयो, मैले भने तिमी पछाडि पछाडि मैले के भने मैले तिमीले के भने पचास छत्रेर छ भने अगाडि पारिदिएको थियो नि त। पारि एकपट्टि ताने त के गर्नु, म पछाडि तान्यो एकपट्टि ताने त के गर्नु। मेरो आमाले न के भारी मार्नु, म थायो के न थायो ल, मन चाहिँ फेरि त्यहाँ भर्खर खसेर मान्छे कुरा निङ्ग्रो खुकुरी सक्छ नि त्यसै इन्कम छैन पिन्छ। नपाएको
Thank you.